नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भरिसकेपछि, अनलाइन सबमिट गरिसकेपछि हामीलाई के कुरा गर्नुपर्छ यो भिडियोमा रहेर म तपाईँलाई यसको प्रपर जानकारी दिन गइरहेको छु। र मैले अलरेडी गरिसकेको छु, सो मलाई तपाईँलाई बुझाउन एकदमै सजिलो हुन्छ। सो यो कुरा चाहिँ तेरु तपाईँहरूले पनि अहिले नै जानिराख्नुहोस्, पछि तपाईँलाई गाह्रो हुन्छ होइन। सबमिट गर्न जानुभयो, तपाईँलाई के कुरा गर्नुपर्छ पहिलेदेखि तपाईँलाई थाहा छ भने एकदमै सजिलो हुन्छ। सो अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सर्वप्रथम त साथीहरू, यहाँनिर म तपाईँहरूलाई मैले जुन रिसेन्टमै केही ड्राइभिङ लाइसेन्स सम्बन्धी भिडियोहरू बनाएको थिएँ, त्यो भिडियोमा खास गरी सोधिने एउटा क्वेसन है, त्यो क्वेसनको सर्वप्रथम म तपाईँलाई रिप्लाई गरिदिन्छु होइन। त्यसपछि म तपाईँलाई अगाडिको प्रोसेस भन्छु। मलाई धेरैजनाले सोध्नुभएको छ, सर मैले फर्म सब्मिट गरेँ, सबै कुरा भइसक्यो, जब हामीले भाउचर डाउनलोड गर्न जान्छौँ, भाउचरलाई ओपन गर्छौँ, भाउचर पुरै नै ब्ल्याङ्क हुन्छ, यसको समाधान के हो त? जस्तै कि मैले तपाईँलाई यो भिडियोमा सम्पूर्ण प्रब्लमहरूको सल्युसन भनेको थिएँ होइन, रिपोर्ट गर्ने तरिका पनि यही भिडियोमा मैले तपाईँलाई सिकाएको थिएँ। यसको समाधान हो साथीहरू, सर्वप्रथम त तपाईँलाई रिपोर्ट गर्नुपर्छ है। जुन तपाईँको भाउचर छ यदि ब्ल्याङ्क आइरहेछ भने त्यसको स्क्रिनसट लिनुहोस् र यसको साथीहरू तपाईँले रिपोर्ट गर्नुहोस्। र रिपोर्ट गरेर एकदेखि दुई दिन वेट गर्नुभयो भने र फेरि पनि डाउनलोड गर्नको लागि ट्राई गर्नुभयो भने त्यहाँनिर तपाईँको भाउचर देखाउँछ, भाउचरमा सम्पूर्ण कुरा देखाउँछ। यदि देखाएन भने तपाईँ के गर्न सक्नुहुन्छ भने, जुन तपाईँले नियर बाई अफिस चुज गर्नुभएको थियो ड्राइभिङ लाइसेन्सको यातायात विभागको, त्यो अफिसमा गएर साथीहरू यदि तपाईँले आफ्नो अनलाइन फर्म भर्ने बेलामा जुन आइडी क्रिएट गर्नुभएको थियो त्यसको युजर नेम भनिदिनु भयो भने उहाँहरूले तपाईँलाई ड्राइभिङ लाइसेन्सको भाउचर दिइहाल्छ, डाउनलोड गर्ने भाउचर, पेमेन्ट गर्ने भाउचर दिइहाल्छ। अब यो जुन युजर नेम हुन्छ कहाँनिर हुन्छ, जब तपाईँले फर्म सब्मिट गर्नुहुन्छ बिचमै यहाँनिर तपाईँलाई पपअप गर्छ, यस्तो टाइपको नोटिफिकेसन दिन्छ। सो यो युजर नेम लिएर तपाईँले नजिकको यातायात कार्यालयमा जानुहोस् होइन, त्यहाँनिर आफ्नो युजर नेम भन्नुभयो भने उहाँहरूले तपाईँलाई पेमेन्ट गर्ने भाउचर दिइहाल्छ र त्यो भाउचर लिएर साथीहरू तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। सो यो प्रश्नको उत्तर मैले यो भिडियोबाट दिएँ। अब हामीहरू कुरा गरौँ फर्म सब्मिट गरिसकेपछि हामीलाई के कुरा गर्नुपर्छ। जस्तै कि मैले तपाईँलाई भने भाउचरलाई डाउनलोड गरेर तपाईँलाई पेमेन्ट गर्नुपर्छ र पेमेन्ट गर्दाखेरि साथीहरू तपाईँले जुन ब्याङ्क लेखेको हुन्छ त्यो ब्याङ्कमा नजानुहोला। त्यो ब्याङ्कमा जानुभयो भने ब्याङ्कले तपाईँको त्यहाँनिर पेमेन्ट लिँदैन। यो पेमेन्ट गर्नको लागि तपाईँले जुन कार्यालय सिलेक्ट गर्नुभएको थियो यातायात विभागको, त्यो कार्यालयमा गएर तपाईँलाई पेमेन्ट गर्नुपर्छ। त्यहाँ मात्र तपाईँको पेमेन्ट रिसिभ हुन्छ होइन। तपाईँले ब्याङ्क गएर गर्नुभयो भने कुनै फाइदा हुँदैन, ब्याङ्कवालाले त्यही भन्छ होइन, तपाईँ यातायात विभागमा जानुहोस्, त्यहाँनिर हाम्रो एउटा सानो ब्रान्च नै छ, त्यहाँनिर गएर तपाईँले पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। सो यो पेमेन्ट गर्नको लागि साथीहरू तपाईँले ब्याङ्क नजानुहोला, यातायात कार्यालय नै तपाईँलाई जानुपर्छ। अब पेमेन्ट गरिसकेपछि साथीहरू तपाईँहरूको शारीरिक परीक्षण गर्न र फोटो क्लिक गर्नको लागि सम्बन्धित कार्यालयमा बोलाउँछ। अब त्यो कार्यालयको एड्रेसहरू सबै तपाईँको त्यो सानो स्लिपमै हुन्छ, जस्तै कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब यो सब कुरा गरिहाल्नुभयो भने साथीहरू, अब हुन्छ तपाईँको लिखितको एक्जाम। अब लिखितको एक्जाममा जब तपाईँहरू पास हुनुहुन्छ अनि मात्र तपाईँले ट्रायल दिनुहुन्छ अनि मात्र तपाईँले लाइसेन्स पाउनुहुन्छ। र लिखितमा पास हुन एकदमै धेरै जरुरी छ। अब लिखितमा कसरी पास हुने, यसको लागि साथीहरू म तपाईँलाई एउटा एप्लिकेसन रिकमेन्ड गर्छु। जस्तै कि तपाईँले आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा सर्च गर्नुहोस् नेपाल ड्राइभिङ लाइसेन्स एक्जाम लेखेर, यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइल फोनमा डाउनलोड गरिहाल्नुहोस्। यो एप्लिकेसनमा तपाईँले धेरै फिचरहरू पाउनुहुन्छ, जस्तै कि तपाईँले एक्जाम नै दिन सक्नुहुन्छ 20 मिनटको। सो एक्जाम दिएर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसमा तपाईँले डिफ्रेन्ट टाइपको नमुना क्वेसन पेपर जुन पछाडिको एक्जामहरूमा सोधेको थियो त्यसपछि महत्त्वपूर्ण 500 क्वेसनहरू पनि पाउनुहुन्छ जुन ड्राइभिङ लाइसेन्सको एक्जाममा सोधिने गर्छ। र यही एप्लिकेसनबाट तपाईँले ड्राइभिङ लाइसेन्सको रिजल्ट पनि हेर्न सक्नुहुन्छ र यसमा तपाईँले धेरै नयाँ नयाँ फिचरहरू पाउनुहुन्छ। सो यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा राखेर तपाईँहरूले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको एक्जामको तयारी गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। तपाईँलाई सुरुमा त पैसा पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गरिसकेपछि तपाईँको हेल्थ अनि फोटो क्लिक हुन्छ, त्यसपछि तपाईँको लिखित परीक्षाको एक्जाम हुन्छ होइन, लिखितको एक्जाम हुन्छ, त्यसपछि तपाईँलाई ट्रायल दिनुपर्छ अनि मात्र तपाईँले लाइसेन्स पाउनुहुन्छ। सो मलाई लाग्छ तपाईँलाई मैले A to Z कुरा बुझाइदिएँ, कि भन्न छुट्याएको छु भने तल कमेन्ट गर्नुहोला। र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, समय छ भने चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यी बिदा माग्छु। जय नेपाल।